नमस्ते एनबीटक में स्वागत गर्छु म सूरज खड्का। एनबीटक में हामीले बौद्ध धर्म र दर्शन में आधारित रहेर विभिन्न विषयहरुमा कुराकानी र छलफल गर्दै आइरहेका छौं। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लामा कोशिश लोपसाङ वाइबा। उहाँ चाहिँ हिमालय बौद्ध शिक्षा तथा सम्बोटा लिपि प्रशिक्षण केन्द्रको अध्यक्ष हुनुहुन्छ। आज एनबीटकमा हामी सम्बोटा लिपिका विषयमा कुराकानी गर्नेछौँ। सम्बोटा लिपि किन महत्त्वपूर्ण छ र खास गरी महायानी बौद्ध मार्गीहरूले सम्बोटा लिपिको बारेमा किन जानकारी राख्नुपर्छ अथवा यो किन सिक्नुपर्छ, यो विषयमा आज हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। लामा स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। म यहाँलाई सुरुमै मैले अघि सुरुवातमा भने जस्तै यो सम्बोटा लिपि भनेको चाहिँ सम्बोटा लिपि चाहिँ बोल्ने समुदायहरू को को हुनुहुन्छ, कति हुनुहुन्छ अनि यो चाहिँ किन महत्त्वपूर्ण छ? यो सम्बोटा लिपि बोल्ने समुदाय चाहिँ खास गरेर हिमालयन हिमाली भेगमा जुन बसोबास गर्ने जति हुनुहुन्छ त्यसमा पनि जस्तै भुटान होइन देशहरूकै कुरा गर्ने हो भने भुटानमा भुटान लद्दाख होइन अरुणाचल प्रदेश त्यस्तै गरी अब नेपालमा पनि तपाईँको शेर्पा तामाङ गुरुङ होइन यो जे मगरहरू त्यसमा पनि यो मिल्नु जान्छ। त्योसँगै अब टिबेटको कुरा गर्ने हो भने झन् टिबेट त अब सम्बोटा लिपि नै बोल्ने भयो अनि त्यति अब त्योसँगै अब विभिन्न अब जात जातिहरू होइन विभिन्न देशहरूमा चाहिँ यो सम्बोटा लिपि चाहिँ बोल्दै आएको अनि पढ्ने लेख्ने पनि यो सम्बोटा लिपिबाट चाहिँ लेख्ने गर्छ। जस्तो अब यो सम्बोटा लिपि यति धेरै हिमाली समुदायको साझा भाषा भइसकेपछि चाहिँ अब यसको भन्नै परेन यो बौद्ध धर्ममा कति महत्त्वपूर्ण छ भनेर, खास गरी बौद्ध मार्गीहरू जुन हिमाली बौद्ध मार्गीहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ सम्बोटा लिपि जान्नु कतिको आवश्यक छ? वास्तवमा यो कतिको भन्दा नि धेरै आवश्यकता छ। यो चाहिँ किन आवश्यकता छ भन्दाखेरि हामी बौद्ध धर्मावलम्बी हो भन्यो भने यो सम्बोटा लिपि बुझ्नु अति आवश्यक त हो, किनकि तपाईँको बुद्ध धर्म चाहिँ संस्कृत भाषा र पाली भाषामा भएको जुन बौद्ध दर्शनहरू छ बौद्ध शिक्षाहरू छ यो चाहिँ दुवै भाषाको चाहिँ यो सम्बोटा भाषामा चाहिँ सम्बोटा लिपिमा चाहिँ अनुवाद गरिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो बौद्ध मार्गी हो भने चाहिँ यो चाहिँ अति पढ्नुपर्ने र यो बुझ्नुपर्ने अति आवश्यकता हो, किनकि तपाईँको हामीले संस्कृत भाषा पढ्यो संस्कृतको एउटा भाषा पढ्यो यो भने पालीको पालीमा भएको बौद्ध दर्शन बुझ्दैन, तपाईँको पाली भाषा पढ्यो भने तपाईँको संस्कृतमा भएको बौद्ध दर्शन बुझ्दैन बौद्ध शिक्षा बुझ्दैन, तर यो सम्बोटा भाषामा हामीले पढ्यो भने चाहिँ त्यो दुवै भाषामा भएको बुझ्नु सक्छ। त्यो कारणले पनि यो अति आवश्यक छ। भनेपछि संस्कृत र पालीमा लेखिएका बौद्ध ग्रन्थहरू चाहिँ त्यसको हुबहु सम्बोटामा अनुवाद गरिएको छ, त्यो कारणले पनि यो चाहिँ अझ महत्त्वपूर्ण भयो होइन। जस्तो अब यहाँहरूले चाहिँ लामो समयदेखि यो सम्बोटा भाषाको प्रवर्धन गर्नलाई अनि यो यसलाई बचाउन र नयाँ पुस्ताहरूमा सम्बोटा भाषा सिकाउने पनि गर्दै आउनुहुन्छ होइन? हजुर। यो जुन तपाईँको संस्था छ नि यसको मुख्य काम चाहिँ के हो? हाम्रो यो संस्थाको मुख्य काम चाहिँ खास गरेर हाम्रो संस्थाको नाम पनि हिमालयन बौद्ध शिक्षा तथा सम्बोटा लिपि विकास प्रतिष्ठान भनेको छ। जस्तै हामीले हिमालयन बौद्ध धर्मलाई चाहिँ कसरी विकास गर्ने, यसलाई वास्तविक यो एउटा साँच्चीकै एउटा असल बौद्ध मार्गी कसरी बनाउने होइन हो, त्यो चाहिँ एउटा हाम्रो उद्देश्य हो मेन। र दोस्रो नम्बरमा सम्बोटा लिपि, अब हिमालयन बौद्ध शिक्षा अध्ययन गर्नको निम्ति के को आवश्यकता पर्छ भन्दाखेरि सम्बोटा लिपिको आवश्यकता पर्छ, सम्बोटा भाषाको आवश्यकता पर्छ। त्यो कारणले गर्दा हामीले सम्बोटा भाषा चाहिँ सिक्नुपर्छ, सम्बोटा लिपि सिक्नुपर्छ, त्यसपछि मात्र हामीले असल बौद्ध बनाउन सक्छ भन्ने त्यो उद्देश्य हो। त्यो कारणले हाम्रो संस्थाको नाम पनि हिमालयन बौद्ध शिक्षा तथा सम्बोटा लिपि प्रशिक्षण केन्द्र भनेर राखेको हो। हाम्रो मेन उद्देश्य चाहिँ असल बौद्ध कसरी बनाउने, त्यो एउटा हाम्रो उद्देश्य हो। यो संस्थाको स्थापना भएको कति वर्ष भयो? स्थापना चाहिँ 2 वर्ष भयो। 2 वर्ष अगाडि तपाईँहरूले हजुर यो सुरु गर्नुभयो? हामीले यो सिकाउने काम चाहिँ पहिलादेखि गरेको थिएँ, तर आधिकारिक रूपमा जुन यो दर्ता भएर आएको चाहिँ 2 वर्ष भयो। जस्तै आधिकारिक रूपमै दर्ता गरेर संस्था नै चलाउनुपर्छ भन्ने खालको सोच चाहिँ तपाईँहरूमा कसरी आयो? यो खास गरेर यो चाहिँ पहिलादेखि पनि अब हामीले पढाइरहेको त्यस्तो थियो, त्योसँगै अनि यो अनलाइन जुममा
हामीले यो लकडाउन हुँदाखेरि चाहिँ अनलाइन जुमबाट चाहिँ अब हामीले बौद्ध शिक्षाहरू सिकाइरहेको विभिन्न खेम्पो गुरुहरू रिम्पोछेहरू ल्याउनु भएर अनि म आफू स्वयंले पनि पढाएर अनि त्यो एउटा शिक्षा प्रेसनहरू चलाइरहेको थियो। अनि त्यो क्रममा चाहिँ धेरैजनाले मेरो स्टुडेन्टहरूले पनि मेरो चेलाहरूले पनि संस्था एउटा भयो भने राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। पहिला चाहिँ हामीले यो संस्थाको नाम पनि थिएन, के थिएन, त्यत्तिकै अब व्यक्तिगत तरिकाले नै होइन पढाइरहेको थियो। अनि पछि यसलाई अब बृहत् तरिकाले गाउँ गाउँ समाजमा पुर्याउनको निम्ति चाहिँ व्यक्तिले हुँदैन, अब एउटा संस्था हुनुपर्छ, संस्थागत जानुपर्छ भन्ने सबैले सल्लाह अनुसारै अनि यो संस्था चाहिँ दर्ता भएर आएको हो। यसमा कतिजना हुनुहुन्छ तपाईँहरू? यसमा हाम्रो खास गरेर अब संस्थापकहरू चाहिँ 8 छ। हजुर, अब त्योसँगै अब सदस्यहरू त 1000 त्यस्तो होला जस्तो। अब तपाईँहरूले यहाँबाट चाहिँ यो समुदाय लिपिको शिक्षा दिँदाखेरि चाहिँ यसको हुन्छ नि तपाईँको फर्म्याट मोडलहरू कस्तो छ अनि कसरी दिँदै आउनु भएको छ? अब हामीले मेन चाहिँ अब हामीले यो सम्बुटा लिपिको शिक्षा दिने क्रममा यो शिक्षा चाहिँ अब विशेष चाहिँ किन हामीले दिन्छ त, सम्बुटा लिपि किन पढाउँछ त भन्दाखेरि चाहिँ अब मेन चाहिँ हाम्रो सोचको विकास गर्नको लागि। अहिले गाउँघरमा अब तपाईँको गाउँ समाजमा धेरै विकृतिहरू हामीले देखिरहेको छ होइन, अब त्यो चाहिँ कसरी आउँछ त भन्दाखेरि त्यो चाहिँ तपाईँको विसङ्गतको कारणले गर्दा, सङ्गत राम्रो नभएको कारणले गर्दा अहिले समाजमा त्यस्तो खालको एउटा नराम्रो खालको घटनाहरू घटिरहेको त्यो अवस्थाहरू हो। त्यसको लागि हामीले कम्तीमा पनि बुद्धले दिनुभएको एउटा बेसिक प्राथमिक शिक्षाहरू गाउँ समाजमा पुर्याउन सक्यो भने त्यो समाजमा त्यो समाजको बाउले त्यो समाजको आमाले होइन त्यो समाजमा बसोबास गर्ने एउटा यङ एउटा युवा युवतीहरूले चाहिँ कम्तीमा पनि पञ्चशीलको कुराहरू बुझ्न सक्यो भने, कम्तीमा पनि बुद्धले दिनुभएको एउटा साधारण शिक्षाहरू होइन एउटा मानवमा काम लाग्ने शिक्षाहरू त्यो बुझ्न सक्यो भने त्यो अहिले परिवर्तन नभए पनि त्यो एउटा हाम्रो बाउले हाम्रो आमाले चाहिँ तपाईँको यस्तो खालको नराम्रो कामहरू गर्नु हुँदैन है, नराम्रो क्रियाकलापहरूमा लाग्नु हुँदैन, अब त्यो चिजलाई चाहिँ हाम्रो धर्मले नै वर्जित गर्छ भन्ने खालको शिक्षा हाम्रो बाउले हाम्रो आमाले सानो बच्चाहरूले दियो भने त्यो बच्चाहरू नराम्रो काम नराम्रो कर्मबाट चाहिँ छुटकारा पाउँछ र त्यहाँबाट नै पछि अहिले नभए पनि अझै 20-25 वर्षपछि एउटा राम्रो समाज निर्माण हुन्छ कि भन्ने एउटा हेतु त्यो कारणले हामीले त्यो प्रश्नहरू चलाएको हो। अहिले तपाईँहरूले चाहिँ यो कोर्स हुन्छ नि समय कति छ, कति कसरी कति समय अनि कसरी पढाइरहनु भएको छ अहिले चाहिँ? हामीले चाहिँ मेन पहिला चाहिँ 3 त्यो एउटा बेसिक चाहिँ 3 गर्छ, त्योभन्दा पछि 3 महिना थप्ने होइन, त्यस्तै कुनै ठाउँमा 6 कुनै ठाउँमा 1 हो। 3 नै चाहिँ तपाईँको यो पुरा हुन्छ त भन्दाखेरि हुँदैन, 3 बौद्ध शिक्षा सिकेर नै सबै सिक्छ त भन्ने पनि होइन होइन, तर बौद्ध तपाईँको 3 कम्तीमा पनि केही शिक्षाहरू राम्रो तरिकाले तपाईँको सिक्ने राम्रो खालको आचरण भएको कुनै राम्रो एउटा विचार भएको त्यस्तो खालको व्यक्तिहरू छ भने त्यस्तो मान्छेहरूले मजाले बौद्ध शिक्षा बुझ्न सक्छ र उसले त्यसलाई व्यवहारमा उतार्यो भने अनि उसको सोच परिवर्तन हुनसक्छ। जस्तो सम्बुटा लिपि सिक्न चाहने जसलाई त्यो लिपिबारे केही पनि थाहा छैन उसले 3 कति जान्छ? उसले 3 पढ्ने लेख्न सक्छ, पढ्न सक्ने साधारण कुराहरू लेख्न सक्ने चाहिँ हुन्छ, बोल्न चाहिँ बोल्न पनि साधारण बोल्न सक्ने अब अलि बुझ्ने त्यस्तो त हुन्छ तर सबै बुझ्न सक्ने त्यस्तो त हुन सक्दैन होइन। त्यो जस्तै 1 पनि समुदाय पढिराख्यो भने चाहिँ उसको त्यो समुदाय लिपि र अनि यो भोट भाषाप्रतिको चाहिँ ज्ञान कति हुन्छ तपाईँको 1 राम्रोसँग? त्यो त दिमागमा भर पर्छ होइन, मान्छेको दिमाग 3 हुन्छ, उत्तम माध्यम निम्न। जो तपाईँको निम्न दिमागको मान्छे छ भने त्यसलाई टिचरले जति भने पनि त्यसले सिक्नु सक्दैन होइन, त्यसले प्र्याक्टिकल रूपमा आफैले हेरेर मान्छेले के गरेको देखेर त्यो एउटा सिक्न सक्ने दिमाग त्यो निम्न दिमाग हामी भन्छौँ। अब माध्यम दिमागको मान्छेले आ धेरै पटक अब आफैले पढेर आफैले ऊ गरेर सिक्न सक्ने पनि हुन्छ। अब उत्तम दिमागको मान्छे छ भने त्यसले मजाले टिप्ने होइन मजाले त्यो ऊ गर्न सक्ने हुनसक्छ। यो त्यति गाह्रो छैन सम्बुटा लिपि चाहिँ
एकदम सजिलो छ। जस्तो यो अब फरक मातृभाषा भएको मान्छेले सिक्न चाह्यो भने चाहिँ कतिको चुनौती छ, कतिको गाह्रो छ? अब फरक मातृभाषा भएको त्यो बोल्ने मातृभाषा भएको मान्छेले यो सिक्न गाह्रो छ त भन्न सक्दैन होइन। कुनैको तपाईँको उच्चारणमा गाह्रो हुने त हो होइन, तर बुझ्ने लेख्न सक्ने त्यो त सक्छ नै, तर उच्चारणमा अलिक फरक हुन्छ। तर अब कुनैको चाहिँ जिब्रोमा पनि भर पर्ने रहेछ यो कुरा होइन। हाम्रोमा पढ्नेहरू विभिन्न जात समुदायको मान्छेहरू छ, अहिले बाहुनहरू पनि छ होइन, अब क्षेत्रीयहरू पनि छ, अब मगर छ होइन, अनि कुनै राई पनि छ, विभिन्न जातको छ, तर पनि उनीहरूले मजाले पढ्न सक्ने त्यस्तो छ। तर यो चाहिँ अलि दिन चाहिँ गाह्रो हुन्छ, अलि महिना चाहिँ त्यो, किनकि उच्चारणमा अलि गाह्रो हुन्छ, त्यसपछि सजिलो हुन्छ। जस्तो तपाईँहरूले चाहिँ यसलाई यो शिक्षा दिँदाखेरि चाहिँ जस्तो अहिले शिक्षा लिन चाहनेहरूले चाहिँ तपाईँ के यो संस्थामै आउनुपर्ने हो कि अथवा अरू केही वैकल्पिक उपायहरू पनि छ तपाईँसँग? हाम्रो यो शिक्षा लिनेहरूले हाम्रो संस्थामा आउनुपर्छ भन्ने छैन, किनकि कुनै संस्थाले हाम्रो संस्थालाई तपाईँहरूले सहयोग गर्नु पऱ्यो, हाम्रोमा पढाउनु पऱ्यो, शिक्षकहरू पठाउनु पऱ्यो भने हामीले सहयोग गर्न सक्छ। अब हाम्रैमा आउनुपर्छ, हाम्रै चेला हुनुपर्छ भन्ने त्यो हाम्रो संस्थाको त्यो धारणा होइन। त्यो भयो भने बौद्ध शिक्षाको कसरी तपाईँको विकास हुनसक्छ? त्यो हुन सक्दैन। त्यो कारणले हाम्रोमै आउनुपर्छ, हाम्रै ऊ हुनुपर्छ, हाम्रै माताभित्र चाहिँ चल्नुपर्छ भन्ने खालको त्यो हाम्रो धारणा, त्यो खालको सोच छैन। जस्तो यहाँहरूले अब यो अलिक दुई वर्ष अवधिमा चाहिँ कतिलाई सम्बन्ध शिक्षा दिइसक्नुभयो? दुई वर्षको अवधिमा हामीले कम्ती पनि तपाईँको अहिले 4-5 गाउँहरूमा हामीले यो सम्बोटाको क्लासहरू चलाइरहेको छ, त्यसमा तपाईँको 80-90 होइन त्यस्तोहरू छ। त्योसँगै हाम्रो अनलाइन जुममा पनि कम्तीमा पनि 2 वर्षको भित्र चाहिँ 1000 जतिलाई शिक्षा दियो होला, र त्योभन्दा अगाडि गएर त धेरै छ। यो जुममा चाहिँ तपाईँले कोरोना सुरु भएपछि गर्नुभयो? कोरोना सुरु भइसकेपछि, कोरोनाभन्दा अगाडि त जुम थिएँदै थिएन, त्योभन्दा अगाडि स्काइपहरूमा 25 हुन्थ्यो, त्योहरूमा पढाउने अलिअलि थियो, नेपालीहरूलाई नै टार्गेट गरेर पढाएको थियो होइन। त्यतिखेर विदेशीहरू 1-2 मेरो क्लासमा बस्थेँ, त्यसरी पढाउँथेँ। जस्तो अहिले जुमबाट सुरु गरेपछि त झन् अलिक बढी बढेको होला होइन यो शिक्षा लिन? अलिक बढ्यो अहिले चाहिँ, तर अहिले चाहिँ अलिक कम छ अहिले, किनकि अब काम त्यस्तो ऊहरू छन् त, अहिले मान्छे अलिक व्यस्तता पनि छ। तर लकडाउन हुँदाखेरि चाहिँ धेरै हुन्छ मान्छे, लकडाउनको बेला चाहिँ धेरै थियो हाम्रो मान्छेहरू, अहिले चाहिँ अलिक कम छ। जस्तो यदि तपाईँहरूलाई कसैले अब कुनै गाउँबाट कुनै स्थानबाट चाहिँ यो शिक्षाको लागि आइदिनु पऱ्यो भने पनि तपाईँलाई के तपाईँ जानुहुन्छ कि के छ त्यहाँ? हामी जान्छौँ, त्यसको लागि त अहिले हामीसँग त्यो जाने एउटा ऊ पनि हो, लक्ष्य पनि हो। अहिले चाहिँ विभिन्न गाउँबाट त्यस्तो खालको सिक्छु भन्ने 40-50 बढी मान्छेहरू छ भने त्यो ठाउँमा चाहिँ हामीले टिचरहरू पठाउने गर्छौँ। त्यसमा पठाउँदाखेरि सबै खर्चहरू तपाईँहरूले बेहोर्नुहुन्छ कि? अब हामीले शिक्षकको लागि हामी व्यवस्था गर्छौँ होइन, तर त्यहाँ शिक्षक पढाइसकेपछि त्यहाँ बस्ने खानाको लागि उनीहरूले गर्नुपर्छ, त्यहीँको स्थानीय अब एकजनाले खाने त हो त्यसको लागि। तपाईँलाई यसमा कतिको डिमान्ड अब हुन्छ नि, तपाईँहरूलाई यसरी आइदिनु पऱ्यो यो ठाउँमा आउनु पऱ्यो भनेर हुन्छ नि मान्छेहरूको अनुरोध कतिको आउँछ? आउँछ तर धेरै अहिले चाहिँ त्यति छैन, पहिला धेरै आउँथ्यो अहिले चाहिँ त्यति आएको छैन। तर आउँछ कस्तो छ भन्दाखेरि अब यो हामीले चाहिँ नयाँ नयाँ गाउँमा नयाँ नयाँ ठाउँमा जाने एउटा उद्देश्य हो। जस्तै टाढा टाढा भयो भने, जस्तै हाम्रो टार्गेट मेन चाहिँ अब धादिङ होइन, त्यस्तै नुवाकोटतिर पनि हो, त्यो सँगै अलि त्यो चाहिँ किनकि अहिले त्यो ठाउँहरूमा चाहिँ धर्म परिवर्तन भइरहेको अवस्थाहरू पनि छ, त्यो कारणले त्यो ठाउँमा जानु पाएँ भन्ने एउटा ऊ हो, लक्ष्य हो। त्योभन्दा अर्को ठाउँहरूमा पनि जाने सोचहरू छ, तर हाम्रो अहिले चाहिँ क्लास सबैभन्दा बढी चाहिँ काभ्रे जिल्लामा चलेको छ। काभ्रे जिल्लाबाट चाहिँ अहिले पनि आउनु पऱ्यो यस्तो पढाउने भन्ने ऊ छ, तर काभ्रे जिल्लामा धेरै ठाउँमा क्लासहरू चलायो हामीले, त्यो कारणले त्योभन्दा अन्त ठाउँमा भयो भने अलि राम्रो हुन्छ भन्ने। जस्तो यहाँले अब धर्म परिवर्तनको कुरा अघि निकालिहाल्नु भयो, जस्तो अहिले जहाँ जहाँ तपाईँले चाहिँ त्यो शिक्षा गरिरहनु भएको छ नि, धादिङ, गोर्खा, काभ्रे, मकनपुर लगायतका ठाउँहरूमा चाहिँ बढी नै धर्म परिवर्तन भइरहेको छ नि त,
यो कुरा चाहिँ के कारणले यसरी धर्म परिवर्तन हुँदै गइरहेको रहेछ? जस्तो हामी यसरी चाहिँ हाम्रो आफ्ना सभ्यताहरू हाम्रो धर्म संस्कृतिहरूको बारेमा राम्रोसँग शिक्षा दिन नसकेर हो? यो त वास्तविक धर्म नबुझेर हो। के हो भन्दाखेरि हाम्रो अहिले हाम्रो समाजमा बुद्ध धर्मावलम्बी भन्ने बित्तिकै बुद्ध धर्म भन्ने बित्तिकै कर्मकाण्ड पूजा सुजा छोदन कुरा गर्ने यस्तो माने गर्ने यसलाई बढी बुझ्ने गर्छ, मेन चाहिँ यसलाई सोच्ने गर्छ। तर वास्तविक रूपमा मूल धर्म चाहिँ के हो त त्यो नबुझेको हो। बुद्ध धर्ममा तपाईँको लुङ्गी तोक्पे छुए धाउँ लुङ्गी छुए भनेर भन्छ कि, आगम धर्म र वास्तविक जुन एउटा मूल धर्म भनेर दुईवटा ऊ गरेछ। त्यो आगम धर्म भनेको चाहिँ एउटा धर्मको हाँगा जस्तो हो, एउटा त्यो एउटा ब्रान्च हो। अब त्यो चाहिँ के हो भन्दाखेरि हामी छोर्दिन कुरा गर्ने, छोर्दिन परिक्रमा गर्छ नि त्यो माने गर्ने, बज्रगुरु गर्ने, हामी पूजापाठ गर्ने कर्मकाण्डहरू, यो चाहिँ के हो? आगम धर्म हो, धर्मको एउटा हाँगा जस्तो हो। तर मूल धर्म भनेको चाहिँ त्यो होइन। त्यो कारणले अहिले चाहिँ के सोचेको छ त अहिले हाम्रो मान्छेहरूले भन्दाखेरि, त्यो वास्तविक मूल धर्मलाई चाहिँ पर राखेर त्यो एउटा आगम धर्मलाई चाहिँ धर्म हो भन्ने एउटा ऊ छ। त्यसले गर्दाखेरि ए धर्म महँगो भयो होइन, यस्तो भयो उस्तो भयो, त्यो कम्प्लेनहरू आएको कारण त्यो हो। त्यो कारणले गर्दाखेरि चाहिँ धर्म परिवर्तन भएको हो, तर वास्तविक मूल धर्म चाहिँ नबुझेको कारणले गर्दा हो। जस्तो यो कुराहरू बुझाउनलाई अनि यो कुरा सुधार गर्नलाई चाहिँ तपाईँहरूले यो केन्द्रबाट केही प्रयासहरू पनि गर्नुभएको छ? हामीले यसको लागि त अब यस्तो हामीले हाम्रो सोच भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि, अरू धर्ममा नलाग भन्ने पनि होइन, यस्तो गर्नु हुँदैन भन्ने पनि होइन। बौद्ध शिक्षा बुझ्न चाहनेलाई बौद्ध शिक्षा बुझाउने भन्ने हो कि। बुद्धले तपाईँको बुद्ध धर्मभित्र दुईवटा ऊहरू हामीले छुट्याउन सक्छ, निछोए तङ लछोए भनेर, एउटा तपाईँको देव धर्म र मानव धर्म भनेर होइन। अब मानव धर्म भनेको के हो? मानव जातिमा हुने होइन हाम्रो असल आचरण र असल विचार, यसलाई मानव धर्म भनेर भन्छ नि। त्यो असल विचार र असल आचरण चाहिँ के हो? हामी मानवको विशेष सम्पत्ति हो नि होइन। अब यदि त्यो खालको हामीसँग गुण छ, त्यो खालको त्यो दुईवटा गुणले हामी युक्त छ भने त्यो त्यो खालको व्यक्तिलाई सबैले तपाईँको रेस्पेक्ट गर्छ, सबैले आदर गर्छ, सबैले सम्मान गर्छ होइन। अब त्यो कारणले अब यदि त्योभन्दा विपरीत त्यस्तो खाल नराम्रो खालको हामी त्योभन्दा विपरीत त्यस्तो खालको गुण हामीसँग छ भने त्यो व्यक्तिलाई सबैले घृणा गर्ने होइन, सबैले नराम्रो एउटा ऊ गर्ने होइन, त्यो गर्दछ। त्यो कारणले पहिला सर्वप्रथम चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, मानव धर्म भनेको के हो त्यो हामीले बुझ्नुपर्छ। बुद्ध धर्ममा प्रवेशद्वार नै के हो? पहिला मानव धर्म भनेर बुद्धले त्यो कुराहरू भन्नुभएको छ। त्यो कारणले त्यो खालको शिक्षाहरू चाहिँ हामीले बुझ्दै गयो, त्यो खालको शिक्षाहरू चाहिँ हामीले भन्दै गयो होइन। त्यसपछि अनि देव धर्मको बारेमा कुराहरू गर्दै गऱ्यो, त्यो भन्यो भने अनि त्यतिकै त्यो धर्म परिवर्तन हुन्छ होला जस्तो लाग्दैन। अरू धर्ममा भएको मान्छेहरू पनि आउँछ, अहिले विदेशीहरू आएछ हेर्नु, तपाईँको कति मान्छे यही सेतु गुम्बामा हेर्नु, कति विदेशीहरू छ होइन। उनीहरू त पहिला बौद्ध होइन, उनीहरू त अबौद्धहरू हो, तर बुद्ध धर्ममा किन आयो त भन्दाखेरि, बुद्ध धर्म चाहिँ के हो? यथार्थ हो, सत्य हो होइन। बुद्ध धर्ममा चाहिँ साइन्टिफिक एउटा ऊहरू छ, त्यो सोच त्यो खालको उनीहरूले रिसर्च गरेर त्यो खालको उनीहरूले अध्ययन गरेर त्यो जुन एउटा पायो त्यसपछि त अनि उनीहरू बौद्ध भयो। तर हाम्रो मान्छेहरू चाहिँ किन चाहिँ अरू धर्ममा लाग्छ त भन्दाखेरि, त्यो मूल कुराहरू बुझिएको छैन, त्यो मूल कुराहरू चाहिँ नसुनेको कारणले गर्दा नै अनि अबौद्ध भएको जस्तो लाग्छ। सो अब अन्त्यमा यहाँलाई चाहिँ यो यहाँको संस्था मार्फत चाहिँ भविष्यमा अरू के गर्ने प्लानिङहरू पाउनु भएको छ, के अरू कति यो 5 वर्ष 10 वर्ष भने यसरी यति वर्षभित्रमा चाहिँ हामी यो काम गर्छौँ भन्ने केही योजनाहरू पाउनु भएको छ? अब हाम्रो भविष्यमा चाहिँ हाम्रो सोचहरू चाहिँ के छ भन्दाखेरि, अब पहिलादेखि नै सोच हो, तर अब सोच मात्र भएर भएन, आर्थिक पनि हुनुपर्छ होइन। अब हाम्रो त्यस्तो विदेशी त्यस्तो कुनै एउटा सहयोग गर्ने त्यस्तो डोनरहरू छैन, सहयोगीहरू त्यति। अब हामी आफैले हाम्रो अनलाइनको एउटा स्टुडेन्टहरू छ, चेलाहरू छ, उहाँहरूबाट होइन, हामीबाट नै अनि त्यस्तो मलाई गुरु भनेर कुनैले अब अलिअलि
दक्षिणहरू चढाउँछ त्यो पैसाहरूबाट नै अनि विभिन्न गाउँहरूमा त्यस्तो ठाउँहरूमा चाहिँ यो शिक्षाहरू चलाउँदै आएको हो। अब हाम्रो सोच भनेको चाहिँ के छ भन्दाखेरि एउटा गाउँघरमा तपाईँको लोभेन खेम्बुहरू होइन त्यस्तोहरू चाहिँ गाउँ गाउँमा कसरी हुन्छ गाउँमा पुर्याउने र कसरी चाहिँ हुन्छ अब त्यो बौद्ध शिक्षालाई राम्रो एउटा हो त्यहाँ जस्तै मेन चाहिँ हाम्रो मान्छे बनाउने सोच हो। मान्छे बनाउनको लागि चाहिँ तपाईँको बुद्धले दिनुभएको बुद्ध शिक्षाभित्रको बेसिक जस्तै मान्छेको सोच कसरी परिवर्तन गर्ने त होइन बुद्ध धर्म बुद्धको मूल शिक्षा भनेकै के हो अब तपाईँको धिक्पच्चे क्या मिजा सिंह के हो फुन्सुन सोकपच्चे राङ्गी सेम्ले यौँसु दुलुल भनेर भन्छ कि कुनै प्रकारको पाप कर्म नगर्नु कुशल कर्म सञ्चय गर्नु आफ्नो मनलाई आफैले नियन्त्रण गर्नु आफ्नो मनलाई आफैले परिशुद्ध राख्नु होइन त्यो नै के हो बुद्धको शिक्षा हो होइन 84,000 धर्म स्कन्दभित्रको संक्षिप्त चाहिँ त्यो के हो त्यो हो। त्यो कारणले अब त्यो खालको शिक्षाहरू गाउँघरमा कसरी पुर्याउने र तपाईँको जस्तै माइन्ड ट्रेनिङको कुराहरू होइन हाम्रो सोचलाई जस्तै नकारात्मक अवस्थामा पनि सकारात्मक सोच कसरी बनाउने होइन त्यो खालको बनाउनको लागि कस्तो खालको शिक्षाको आवश्यकता पर्छ त भन्ने खालको त्यो एउटा विषय एउटा बनाएर अनि गाउँ गाउँमा चाहिँ एउटा धर्म प्रचार प्रसार गर्नको लागि धर्मको एउटा शिक्षाहरू दिनको लागि गुरुहरू पठाउने त्यो एउटा लक्ष्य हो र त्योसँगै अब के हुन्छ थाहा छैन तर अन्तिममा एउटा सोच चाहिँ म धेरै गाउँहरूमा पुग्ने गर्छु जाँदाखेरि उत्तम दिमागको मान्छेहरू भेट्छु तर आमा अर्कैलाई भागिदिने बाउ मरेको कुनै अब बाउले अर्को ल्याएर बिचल्ली भएको तर पढ्नको लागि मन छ तर पढाउने मान्छे छैन शिक्षा दिने एउटा ऊ छैन। अब नेपालमा फेरि नेपालको के छ पैसा भएन भने जस्तो खालको दिमाग भयो भने पढ्नु पाउँदैन त्यो कारणले त्यस्तो खालको बच्चाहरूलाई सही शिक्षा दिनु सक्यो भने भोलि त्यो बच्चाहरूले एउटा नेपालको लागि हाम्रो समाजको लागि राम्रो गर्नुसक्छ। त्यो कारणले पनि त्यसको लागि एउटा शिक्षाहरू दिने एउटा माध्यमहरू बनाउने एउटा सोच छ। हस् धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन आज हामीले एनबी टकमा कोसिस लप्साङ वैभव लामाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ सम्बुट लिपिको बारेमा लामो समयदेखि शिक्षा दिँदै आइरहनु भएको छ र आज हामीले सम्बुट लिपि किन महत्त्वपूर्ण छ र यो पढ्न खास गरी हिमाली महायानी बौद्ध मार्गीहरूले चाहिँ यसको शिक्षा लिन किन आवश्यक छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँलाई केही जानकारी प्राप्त भयो होला र यस्तै यस्तै संवाद र कुराकानीका लागि यहाँले हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।